नमस्कार टेक लाइब्रेरीमा हार्दिक स्वागत छ। म दिनेश बडाथगी। साथीहरू, आज पनि म माइक्रोसफ्ट वर्डको एमसीक्यू सेट के लिएर उपस्थित भइसकेको छु। यो सेटमा चाहिँ हामी विन्डोज कीसँग रिलेटेड प्लस केही थप एमसीक्यूहरू हामी डिस्कस गर्नेछौँ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड सहायक प्रशासन तथा सहायक नगद समूह अन्तर्गतको क्यान्डिडेटहरूका लागि एकदमै बेनिफिसियल रहनेछ। यसको साथै कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, लोकसेवा आयोग र शिक्षक सेवा आयोगको तयारी गरेर बसिराख्नु भएको साथीहरूका लागि पनि अत्यन्त उपयोगी सेट रहनेछ। आज हामी माइक्रोसफ्ट वर्डको सेट के अन्तर्गत डिस्कस गर्नेछौँ। आउनुहोस् ढिलो नगरी आजको क्वेसनतिर लागौँ। ओके, क्वेसन नम्बर 1 मा भन्दैछ वाट डज प्रेस द विन्डोज प्लस डी डु इन विन्डोज भन्दैछ। विन्डोज प्लस डी की प्रेस गर्यो भने तलको मध्ये के हुन्छ? ए नम्बरमा ओपन द डिस्क क्लिन अप युटिलिटी, बीमा मिनिमाइज अल द ओपन विन्डोज एन्ड सो द डेस्कटप, सीमा ओपन द डिभाइस म्यानेजर, डीमा ओपन द एक्सन सेन्टर। यसको करेक्ट आन्सर हो बी नंबर को। Hey, B number is the right answer for this question. B is the correct answer. Minimize all windows and show the desktop. Question number 2 मा दिएको छ what is the function of the Windows plus L combination? Windows plus L को combination बाट तलको मध्ये के हुन्छ भन्दैछ? Open the control panel, है, log the computer, open the file explorer, launch the taskbar भन्दैछ। यसको करेक्ट आन्सर हो लक द कम्प्युटर, यानी कि बी इज द राइट आन्सर। ओके, सी नम्बर 3 नम्बरमा रहेको छ हाउ क्यान यु ओपन द टास्क मेन्यु इन विन्डोज युजिङ द किबोर्ड सर्टकट की भन्दैछ। ओपन टास्क मेन्यु ओपन गर्नको लागि कुन हामी प्रेस गर्न सक्छौँ? यसको करेक्ट आन्सर हो सी नम्बर, विन्डोज की। 4 नम्बर What does pressing the Windows plus E do in Windows भन्दैछ। यसमा चाहिँ Windows plus E को काम के हो भनेर सोधिरहेको छ। यसको Windows plus E को काम हो हाम्रो open the file explorer। A number is the right answer। ओके, त्यस्तै प्रकारले 5 नम्बरमा हामीसँग रहेको छ how can you quickly switch the between one application using कीबोर्ड इन विन्डोज भन्दैछ। स्विच गर्नु पर्यो भने तलको मध्ये हामी कुन की प्रेस गर्न सक्छौँ? यसको करेक्ट आन्सर हो अल्ट प्लस ट्याब, यानी कि ए इज द राइट आन्सर फर दिस क्वेसन्स। ओके, त्यस्तै प्रकारले 6 नम्बरमा छ वाट इज द पर्पज अफ विन्डोज प्लस आर कम्बिनेसन? विन्डोज प्लस आर कम्बिनेसनको हामी के का लागि युज गर्छौँ? टु ओपन द रन डायलग बक्स। ए इज द राइट आन्सर, दिस इज द करेक्ट। क्वेसन नम्बर 7 मा रहेको छ how can you open the task manager in Windows using the keyboard shortcut भन्दैछ। किबोर्डबाट हामी टास्क म्यानेजरलाई कसरी ओपन गर्न सक्छौँ है? यसको करेक्ट आन्सर हो टास्क म्यानेजरलाई ए नम्बरको कन्ट्रोल शिफ्ट ESC बटन इज द राइट आन्सर फर दिस क्वेसन्स। ओके, 8 नम्बरमा रहेको छ वाट डज प्रेसिङ द विन्डोज प्लस नम्बर 1 to 9 डज इन विन्डोज भन्दैछ। विन्डोज प्लस 1 देखि लिएर 9 सम्म प्रेस गर्यो भने के चाहिँ यसले काम गर्छ भनिरहेको छ है। यसको करेक्ट आन्सर भनेको ए नम्बर ओपन अ करस्पोन्डिङ एप्लिकेसन पिन टु टास्क बार 1 by 1, दिस इज द राइट आन्सर। ओके, त्यस्तै प्रकारले 9 नम्बरमा छ हाउ क्यान यु मिनिमाइज अर रिस्टोर अल ओपन एक्टिभ विन्डोज एक्सेप्ट एक्टिभ 1 भन्दैछ। तल दिएको मध्ये कुन सर्टकट कीले चाहिँ सबै विन्डोजलाई मिनिमाइज अर रिस्टोर डाउन गर्छ र को बाहेक? एक्टिभ विन्डो बाहेक। एक्सेप्ट एक्टिभ 1 भन्दैछ, एक्टिभ विन्डो बाहेक। यसको करेक्ट आन्सर हो बी इज द राइट आन्सर। यसले चाहिँ यो काम गर्छ विन्डोज प्लस होम कीले। ओके, त्यस्तै प्रकारले 10 नम्बरमा रहेको छ
what is the function of the Windows plus print screen भन्दैछ यसको फंक्सन चाहिँ के हो प्रिन्ट विन्डोज सँग प्रिन्ट स्क्रिन की प्रेस गर्यो भने के हुन्छ भनिरहेछ यसको करेक्ट आन्सर हो take a screenshot and save it to the clipboard is the right answer for this question है ओके त्यस्तै प्रकारले 11 नम्बरमा रहेको छ how can you quickly access the system property in the windows using the keyboard भन्दैछ हैन कीबोर्ड को कुन सर्टकट वेबाट हामी सिस्टम को प्रोपर्टी हेर्न सक्छौं भनिरहेछ यसको करेक्ट आन्सर कति नम्बरको हाम्रो 13 नम्बर के 11 नम्बरको है 11 नम्बरको करेक्ट आन्सर भनेको विन्डोज प्लस पज और ब्रेक की दिस इज द राइट आन्सर त्यस्तै प्रकारले 12 मा छ What is the purpose of Windows plus I combination? Windows plus I combination ले हामीलाई के गर्छ भनेर भनिरहेछ यसको हुन्छ to open the setting app अर्थात B is the right answer 13 नम्बरको छ How can you open the action center in Windows plus using keyboard shortcut भन्दैछ 13 नम्बरको कसरी हामी एक्सन सेन्टरलाई ओपन गर्न सक्छौं कुन कम्बिनेसनबाट भन्दैछ यसको करेक्ट आन्सर विन्डोज प्लस ए इज द राइट आन्सर है विन्डोज सँग ए ओके अर्को रहेको छ व्हाट डज प्रेसिङ द विन्डोज प्लस एक्स डु इन विन्डोज भन्दैछ विन्डोज प्लस एक्स प्रेस गर्नुभयो भने के ओपन हुन्छ है यसले यसमा भनिरहेछ विन्डोज प्लस ए प्रेस गर्नुभयो भने to open the quick in menu अर्थात power user menu के हुन्छ ओपन हुन्छ this is the right answer D is the correct answer है ओके 15 नम्बरमा रहेको छ how can you open the emoji keyboard in using keyboard shortcut भन्दैछ emoji चाहिँ हामी कीबोर्डबाट कसरी प्रेस गर्न सक्छौं ओपन गर्न सक्छौं विन्डोज प्लस स्पेस this is the emoji को शॉर्टकट की है ओके 16 मा छ what is the function of windows plus u combination भन्दैछ windows plus u लिनुभयो भने चाहिँ के हुन्छ भनिरहेछ यसको करेक्ट आन्सर to open the edge of access center this is the right answer a नम्बरको ओके त्यस्तै प्रकारले 17 नम्बरमा रहेको छ 17 नम्बरको how can you recycle through the open windows of the some application using the keyboard shortcut key भनेर भन्दैछ 17 नम्बरको यसको करेक्ट आन्सर 17 को alt plus tab is the right answer for this questions है त्यस्तै प्रकारले 18 नम्बरको छ what does pressing the windows plus comma do in windows भन्दैछ windows plus comma की प्रेस गर्यो भने के हुन्छ भनिरहेछ है windows plus comma यसको करेक्ट आन्सर 17 नम्बरको पिक द डेस्कटप ए इज द राइट आन्सर है यो यसको करेक्ट आन्सर हो अर्को 19 नम्बरमा रहेको छ हाउ क्यान यु ओपन द भर्चुअल डेस्कटप स्विचर इन द विन्डोज युजिङ द कीबोर्ड भन्दैछ यसको करेक्ट आन्सर 19 नम्बरको है भर्चुअल डेस्कटप स्विचरको लागि कुन की प्रेस गर्न सक्छौ भनिरहेछ यसको करेक्ट आन्सर हो Windows plus Control plus D is the right answer. A number को correct answer for this question. Okay, 20 number रहेको छ 20 number मा what is the purpose of Windows plus S combination? Windows plus S combination को purpose चाहिँ के हो तलको मध्ये भनिरहेछ 20 number मा यसको correct answer B number को है open the search box है okay त्यस्तै प्रकारले 21 मा रहेको छ what does pressing the windows plus G do in windows भन्दैछ windows plus G प्रेस गर्नुभयो भने के हुन्छ भनिरहेछ है 21 नम्बरको यसको करेक्ट आन्सर हो open the ज्ञान बार A is the right answer for this questions okay 22 नम्बरमा रहेको छ how can you open the task view in windows using the keyboard भन्दैछ task हैन भ्यू यो ओपन गर्नु पर्यो भने तलको मध्ये कुन कीले चाहिँ ओपन गर्छ यसको करेक्ट आन्सर हो विन्डोज प्लस ट्याब 22 है दिस इज द राइट आन्सर ओके 23 नम्बरमा रहेको छ 23 मा व्हाट इज द
function of the Windows plus K combination. Windows plus K को function के हो भनेर सोधिरहेछ है 23 नम्बरमा यसको करेक्ट आन्सर हो to open the calendar app. एक control plus K युज गर्नुभयो भने यो चाहिँ यसले काम गर्छ. Okay, 24 मा how can you open the on screen keyboard in Windows using the keyboard भन्दैछ. कीबोर्ड को कुन कम्बिनेसन बाट हामी on screen keyboard लाई ओपन गर्न सक्छौं भनेर भनिरहेछ है. यसको 24 नम्बर को यसको आन्सर के हो भनेर भन्दैछ. यसको करेक्ट आन्सर भनेको B नम्बर Windows plus Control plus O is the right answer है. ओके 25 मा छ what does pressing the Windows plus U do in Windows भन्दैछ. Windows plus U प्रेस गर्यो भने के हुन्छ भनिरहेछ. यसको अप्सनमा है यसको open the display setting B is the right answer. ओके त्यस्तै प्रकारले 26 नम्बरमा रहेको छ how can you open the system tray menu in the window using the keyboard भन्दैछ. कीबोर्ड को कुन सर्टकट कीबाट हामी सिस्टम ट्रे लाई ओपन गर्न सक्छौं भनेर भन्दैछ. यसको करेक्ट आन्सर भनेको है 26 को करेक्ट आन्सर भनेको सिस्टम ट्रे का लागि विन्डोज प्लस B is the right answer है. विन्डोज प्लस B. 27 मा छ what is the purpose of Windows plus Q combination भन्दैछ. Windows plus Q combination को के हो भनेर सोधिरहेछ. यसको करेक्ट आन्सर हो to open the contrast search bar है. This is the right answer. B is the correct answer. यो contrast search bar ओपन हुन्छ. त्यस्तै प्रकारले 28 नम्बरमा रहेको छ how can you open the Windows ink workspace using the keyboard shortcut key भन्दैछ है 26. यसको 28 नम्बर को करेक्ट आन्सर भनेको C is the right answer Windows plus W 28 को है. ओके 29 नम्बर को रहेको छ what is the function of Windows plus P when combination भन्दैछ. Windows plus P को combination बाट के हुन्छ to open the project setting for the multiple display. This is the right answer है. आजको लागि लास्ट क्वेशन रहेको छ how can you open the Windows plus Windows security app in the Windows using the keyboard shortcut key भन्दैछ. यसको करेक्ट आन्सर C नम्बर को Windows plus X है. Windows plus X. साथीहरु आजको एमसीक्यू यहाँलाई के कस्तो लाग्यो है पक्का पनि यहाँलाई बेनिफिशियल रह्यो होला भन्ने आशा गरेको छु. यहाँले यस्तै हैन एमसीक्यूहरु हेर्नको लागि टेक लाइभ ओडिसीलाई हेर्दै गर्नु होला र यहाँहरुको दिन शुभ रहोस्. आजको लागि हामी यति नै गर्छौं. अब हाम्रो नेक्स्ट बेट अर्को सेट सँग हुनेछ. तबसम्मको लागि म छुट्टिन्छु. नमस्ते धन्यवाद.